कथाको प्रारम्भमा गरिने प्रार्थना। कथा भन्ने र सुन्ने सबैले चन्दन नक्षत्र फूल लिएर हात जोड्नु र पण्डितले तल लेखिएको स्तुति पढ्नु। यम ब्रह्मा वरुणेन्द्र रुद्र रमतस्तन्वन्ति दिव्यस्तवे वेदै साङ्गपदपनिषदैर्गायन्ति यं सामगा ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितो जलवपु शुक्लं वरामल्लिका मालालङ्कृतकुण्डला प्रबलिसङ्मुक्तावली शोभिता सर्वज्ञाननिधान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं मुखं करोति वाचालं पङ्गुं लङ्घयति गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय अमृततेजसे यस्य प्रसाददक्ष्यामि नारायणी कथानिमं। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। सबैले पुष्पाञ्जली पुस्तकमा चढाएपछि वक्ताले कथा भन्न थाल्नु, श्रोताले चित्त भएर कथा सुन्नु। अथ 20 अध्याय गोमा जन्म उपाख्यान। हे अगस्त्य मुनि, अर्को मङ्गलबार बिहान पूजा प्रार्थना सकिएपछि सिद्धिविनायकको मूर्ति भन्न थाल्यो। हे शिव भट्ट ब्राह्मण, अघि कुनै समयमा गन्धर्वलोकमा सुसङ्खित नामको गन्धर्व थियो। त्यसकी प्रमोदिनी नामकी छोरी थिए। त्यस्तै सुशील गन्धर्वकी सुशील अनि स्वरवेदिका सुस्वरा तथा चन्द्रकान्ताकी सुतारा एवं सुप्रभाकी चन्द्रिका नामका छोरा थिए। ती गन्धर्व कन्या अप्सराहरूको यिनै शुभ नाम थिए। फेरि ती सबै 5 कुमारीहरू उमेरमा पनि बराबरीका थिए। मानव ती चन्द्रमाबाट निस्किएका चाँदनी जस्तै प्रकाशमान थिए। ती 5 चन्द्रमा जस्तै मुख भएका, अति राम्रा केश भएका थिए र चन्द्रमाको अमृत रूपी रस भरिएका जस्ता उनका ओठ थिए। जसरी चन्द्रमाको चाँदनी सेता कमलहरूमा प्रफुल्लता सञ्चार गर्दछ, त्यस्तै गरो उनको दर्शनले हेर्नका आँखाहरूमा आनन्द सञ्चार हुन्थ्यो। मानव उनीहरू सुन्दरताको डल्लोबाटै पैदा भएका जस्ता अति राम्रा रूप भएका हरिणौँ जस्ता थिए। उनका कुम्भ गोल गोल र उठेका ठाडा थिए। मानव ती वैशाख महिनामा कमल जस्तै लाग्दथ्यो। नयाँ पालुवाहरूले शोभिएका लहरा झैँ नयाँ यौवन छचल्किने ती अत्यन्तै सुन्दर थिए। तिनीहरू पहेँलो मिसिएको सुन जस्तै गोरा थिए। यसै कारण उनको चमक पनि सुनको जस्तै थियो। ती सुनकै अलङ्कारले शोभिएका थिए। तिनीहरूले सुनले बनेका चम्पाका फूलको माला लगाएका थिए अनि सुनकै वर्णका गुणकेशरी फूलका लहराले चुल्ठो सजाएका थिए अनि सुन जस्तै चम्कने सुन्दर वस्त्र धारण गरेका थिए। ती सबै 7 स्वर समूह हावामा नाना प्रकारमा मूर्छना यानि स्वर विशेषमा ढोलकमा ताल दिने, विनोदमा बाँसुरी मुरली वीणा बजाउनमा, भिन्न स्वरमा मादल बजाउनमा, नाना भाँतीका नाचमा, विविध प्रकारका चित्र बनाउन लहडमा, त्यस्तै अनेक किसिमका कलाहरूमा निपुण थिए। त्यस्ता प्रकारका ती कन्याहरू कुनै बेला वन क्रीडामा मुग्ध थिए। ती कन्या आफ्ना पिताहरूले पालिएका भएर पनि कुबेरका बगैँचामा डुलीफिर गर्थे। यस्तैमा एक समयमा लहडले नै ती 5 कन्या मिलेर वैशाख महिनामा एउटा वनबाट अर्को वनमा जाँदै पारिजातका फूलहरू टिप्न बटुल्न गर्थे। यस्तै कुनै एक दिन ती सुन्दरी कन्याहरू गौरीको आराधना गर्नका लागि कुनै स्वच्छ सरोवरमा गए। फेरि तिनीहरूले त्यस तलाउ यानि सरोवरबाट राम्रा राम्रा सुनको कोष जस्ता कमलका फूलहरू टिपेर ती राम्रा फूलहरू लिएर वैद्युर्मणि तथा शुद्ध स्फटिक र सफा स्वच्छ मुगा जस्तो जल भएको तलाउमा नुहाएर अर्को वस्त्र पहिरेर अनि चुपचाप त्यहाँको सुन मिलेको बालुवाहरूको भुइँमा सानो ढिस्को उठाएर पार्वतीको मूर्ति बनाउँदा भए। अनि केशर मिलेको सेतो चन्दनले सिँगारिएकी ती पार्वतीलाई राम्रा राम्रा कमलका फूलहरू लिएर नाना प्रकारका उपचार, धूप दीप नैवेद्य आदिले पूजा गरेर अत्यन्त भक्तिभावले गरेको ती कुमारीहरू नाना प्रकारले ताल यानि बाजाको ध्वनिपूर्वक त्यतिखेर त्यहाँ नाच्दा ती मृगनयनीहरू गान्धार स्वरको आश्रय अर्थात् उत्थान गरेको खुब राम्रो स्वरले तिखो ध्वनि भएको मूर्छना नामको ध्वनिपूर्वक गीत गाए। त्यस गीतको वाक्य विन्यास राम्रो प्रबन्ध भएको सुरिलो स्वरमा अति उत्तम थियो। हर्षको रस वर्षाउन त्यो सुरिलो स्वर भएको ठाउँमा ती कन्याहरू नाच्नमा अत्यन्त मस्त रहेको बेला तब त्यो अच्छेद नामको उत्तम तीर्थमा स्नान गर्नका लागि वेदनिधि मुनिका छोरा प्रसिद्ध बेटा उहाँ आए। उनले रूपको
को सीमालाई नाघेको थियो। उनको मुखमण्डल अत्यन्त राम्रो थियो। उनका आँखा कमलका फूलको पात जस्ता विस्तृत थिए। उनी युवा अवस्थामा थिए। उनको छाती चौडा थियो। उनका हातमा लामा लामा अति सुन्दर थिए। उनी कयौं श्याम वर्णका थिए। मानव उनी दोस्रो कामदेव नै हुन् कि जस्ता थिए। उनी ब्रह्मचारी थिए। उनको शरीरमा यामनाको टुप्पो शोभयमान थियो। हातमा दण्ड लिएका उनी मार्नो धनुष लिएका कामदेव जस्तै थिए। उनले मृग चर्मका वस्त्र धारण गरेका थिए। जनै पहिरिएका थिए। सुन जस्तो चम्किने मुजको मोटो कन्धनी पनि कम्मरमा धारण गरेका थिए। त्यहाँ त्यस तलाउमा तटमा ती बालाहरूले ती ब्रह्मचारी बटुकलाई एकाएक देखेर आश्चर्यचकित भएका छँदा अत्यन्त रमाएर हाम्रो आँखाको अतिथि समान यो को होला भनी ठानेर टोलाउँदै सोच्न थाले। अनि ती बालाहरूले आफ्नो नाचगान छोडेर तिनै एकटकलाई हेर्दा हेर्दै व्याधाले हरिणीहरूलाई भाडले वेद झैँ तिनीहरू पनि कामका भाडले बेधिए। उनलाई देखेर लट्ठ भएका ती पाँचैवटी कन्या ती जवान ब्राह्मण कामदेव पो हुन् कि भन्ने भ्रममा परेर हडबडाउँदै हेर हेर यस्तो भन्न थाले। अनि आफ्नो कमल जस्तो जस्ता बडा बडा आँखाले बारम्बार तिनलाई मनमा नै पूजा गरेर अर्थात् हेरिरहेर त्यसपछि ती कन्याहरूले परस्पर विचार गर्न लागे। यदि यो पुरुष कामदेव नै भएको भए रतिलाई साथमा नलिई किन घुम्थे? यदि यी अश्विनी कुमार भएका भए निश्चय नै ती दुवै भाइ साथै रहन्थे। त्यसकारण कि त यी गन्धर्व हुन् अथवा कुनै किन्नर हुन्, अथवा इच्छानुसार रूप धारेर कुनै सिद्ध हुन्, अथवा यी कुनै ऋषिपुत्र हुन्, अथवा कुनै उत्तम पुरुष नै हुन्, अथवा यो कोही होस्। पक्कै पनि ब्रह्माजीले हाम्रै लागि सृष्टि गरेका हुन्। जस्ता प्रकारले भाग्यमानीहरूको लागि पूर्वजन्ममा कर्म अनुसार खजाना प्राप्ति हुन्छ, त्यस्तै प्रकारले हामी कुमारीहरूका लागि कल्याणकारी जलको तरङ्गको लहरले चित्त पग्लेकी पार्वतीले यो उत्तम वर पठाइदिएको हो। त्यसकारण यस वरलाई मैले भरे, तैँले विरस त मैले पनि भरे। तिमीहरूले मात्रै भर्ने, मैले पनि भरे, म किन छोडुँ? मैले पनि भरे, तिमीहरूभन्दा म के कम छु? लौ मैले पनि भरे भन्दै यस्ता प्रकारले ती पाँचैवटीले परस्पर बोलिरहेको बेलामा तिनीहरूको त्यस्तो कुरा सुनेर ती महर्षि कुमारले आफ्नो मध्याह्नको नित्य क्रिया सकेर अनि ती बटुक प्रसिद्धले पनि तिनको कुरा आफ्नो हृदयमा विचारेर यो विघ्न आइलाग्यो भन्ने ठाने। किनकि ब्रह्मा विष्णु महादेव आदि देवताहरू पहिलेका जो सिद्ध मुनिहरू अनि ती योग बल भएका योगीहरू पनि अबल युवतीहरूको त्यो अद्भुत लीलाद्वारा मोहित गरिसकेका छन्। धनुषधारी कामदेवले आँखी भुइँरू बलियो धनुबाट छाडेको युवतीहरूको नेत्ररूपी तीखा बाडले हानिएपछि कसको मनरूपी मृग ढल्दैन र नीतिपूर्वकको धैर्य तबसम्म मात्र रहन्छ, तबसम्म मात्रै जनताको भय भइरहन्छ, तबसम्म मात्रै चित्त अत्यन्त दृढ रहन्छ, तबसम्म मात्रै कुलको ख्याल रहन्छ, तबसम्म नै तपको तुजुक रहन्छ, तबसम्म मात्रै मनुष्यले यम नियम आदिको पालना गर्न सक्छ। जबसम्म अत्यन्त नसिला ती वनिता युवतीहरूको कर्के हेराइ रूपी बाडले मनुष्य मोहमा पर्दैन, अर्थात् बेरोसिँदैन। युवतीहरूको मिठा मनोहर नखराले विषयमा हिरिक्क हुने जनहरूको मनलाई मोहित गराउँछ, एकदम उन्मत्त बनाउँछ। तसर्थ यी अहिले मलाई पनि मोहमा पार्दछन् र पक्कै पनि उन्मत्त बनाउँछन्। तसर्थ अब कुन उपायले मेरो यो आश्रम धर्मको रक्षा हुन सक्छ? मासु, रगत, मल मूत्रले बनेको अति अपवित्र घिनलाग्दो स्त्रीहरूको शरीरमा सुन्दरताको कल्पना गरेर एकदम मूर्ख मूढ चित्त भएका कामुकहरूले झैँ संयमी धीर विचारवान जनले तिनमा लट्ठिएका रमण गर्नु हुँदैन। किनकि निर्मल बुद्धि भएका विद्वानहरूले स्त्रीहरूको संसर्गमा नै आश्रम धर्ममा रहनेहरूका लागि भयङ्कर हुन्छ है भनेर बताएका छन्। त्यसकारण जबसम्म यी मेरा समीपमा आइपुग्दैनन् तब तक नै म घर गइहाल्छु भनेर विचारी आफ्नो मनमा खेलाउँदै थिए कि उत्तिनै खेर ती कन्याहरू ती प्रसिद्ध ब्रह्मचारीको नजिकै गएर आफ्ना दायाँ बायाँ हातले बन्धनले अँगालो हाले अनि विनयपूर्वक बिन्ती गरे, हे सुन्दर, हामीहरूद्वारा निश्चय नै तपाईँ बिरिनुभयो, यसकारण यस विषयमा तपाईँको विपरीत विचार नहोस्। ती कन्याहरूको यस्तो प्रकारले विनय गरिएका तथा तिनका
बाहुपासमा बाँधिएका ती प्रसिद्ध ब्राह्मणले मुस्कुराउँदै भने, तिमीहरू शुभ, अनुकूल र प्रिय वचन भनिरहेका छौ, किन्तु गुरुकुलमा ब्रह्मचार्य श्रमका रहेका अनि वेदको अभ्यासमा तल्लीन भएको मेरो नियम अझै समाप्त भएको छैन। जुन आश्रममा जो धर्म छ त्यसलाई पण्डितहरूले रक्षा गर्नुपर्दछ। यसकारण हे कन्या हो, अहिले यो विवाह गर्नु मेरो धर्म छैन भन्ने म ठान्दछु। ती ब्रह्मचारी बटुक प्रसिद्धको यस्तो कुरा सुनेपछि तब ती कन्याहरूले वैशाखमा साफ गलाले मिठो ध्वनि बोले, कोइलीहरूले बोले झैँ तिनले मिठो बोली भने, धर्मले धन, धनले गृहस्थाश्रमले धर्मका फलको उदय हुन्छ भन्ने शास्त्रहरूको यही नै निश्चय छ भन्ने विद्वानहरूले ठोकुवा गरेका छन्। धर्मको अधिकताको उही गृहस्थ आश्रम जमाउने काम तपाईँका सम्मुख उपस्थिति भएका छ। यसकारण विविध प्रकारका भोगहरूले उसको उपभोग गर्नुपर्छ, तब यो भूमि नै स्वर्गभूमि जस्तै हुन्छ। तिनीहरूको यस्तो वचन सुनेर ती प्रसिद्ध ब्रह्मचारीले गम्भीर बाणीले भने, तिमीहरूको कुरा साँचो हो, किन्तु म गुरुकुलको आफ्नो नियम समाप्त गरेर गुरुको आज्ञा पाएर मात्रै अनि सबै विवाह आदि कर्म गर्नेछु। त्यसै बिचमा आफै बाठो भएर विवाह म गर्दिनँ। उनले यस्तो भनेपछि फेरि ती कन्याहरू, हे सुन्दर, तपाईँ सचमुच मुखप्रतीत हुनुहुन्छ भने दिव्य औषधि, दिव्य रसायन, खानीका सिद्ध उत्तम कलाहरू, सुन्दरी स्त्रीहरू, मन्त्र तथा धर्मबाट प्राप्त भएको धर्मको रस पनि जब यी स्वयं प्राप्त हुन्छन् त बुद्धिमानीले यस्ता कुराहरूलाई छोड्नु हुँदैन। संयोगले नै यदि कार्यको सिद्धि प्राप्त भयो भने नीति जान्ने व्यक्तिले त्यसमा उपेक्षा गर्नुहुन्न, किनकि उपेक्षा गर्नाले फेरि फलको लाभ हुँदैन। त्यसकारण दीर्घसूत्री बनेर आलस्य वा टालमटोल गर्नु राम्रो ठानिन्न। गाढा प्रेम गर्नेवाला, निर्मल कुलमा जन्मन लिएका, स्नेहले चित्त पालिएका, बोलीचाली र चालचलन राम्रो भएका, स्वयं वर वर्णन गर्न तम्सिएका, राम्रा अनि रूपले धप्प बलेका कुमारी कन्याहरूलाई त यस ब्राह्मणमा भाग्यशाली मनुष्यहरूले मात्र प्राप्त गर्दछन्, अरूले पाउन सक्दैनन्। विचार गर्नुहोस् त, कहाँ हामी यति सुन्दरी, कहाँ तपाईँ तपस्वी बटुक, अर्थात् तपाईँमा र हामीमा परस्पर ठुलो फरक छ। साँच्चै हो, यस्तो नहुने कुरालाई पनि हुने गराउनमा विविधता पनि पण्डित यानि जान्ने छ भन्ने कुरो हामी मान्दछौँ। त्यसकारण जसरी हुन्छ यतिखेर तपाईँ हामीलाई गन्धर्व विवाहद्वारा स्वीकार गर्नुहोस्, यस्तै हाम्रो कल्याण छ। होइन भने आकुलिएको हामी अब जीवित रहन सक्दैनौँ। तब तिनीहरूको त्यस्तो कुरा सुनेको धर्म जान्नेहरूमा श्रेष्ठ ती प्रसिद्ध ब्राह्मणले भने, हे मृगनयनी हो, धर्म नै धर्म भएका मनुष्यहरूले धर्मलाई कसरी त्याग्ने? धर्म, अर्थ, काम, मोक्ष यी चारलाई यथोक्त विधिले सेवन गरेको मात्र यी सफल हुन्छन्, होइन भने निष्फल हुन्छन्। यतिखेर म व्रती छु, त्यसकारण व्रत पुरा नगरिकन बिना समयमा स्त्री पाणी ग्रहण या स्त्री ग्रहण गर्दिन। किनकि जो मनुष्य क्रियाको समय जान्दैन उसले क्रियाको फल पाउँदैन। त्यसकारण यस समयमा मेरो मन धर्मको विचारमा लागेको छ। तसर्थ हे कन्या हो, सुन, यतिखेर म स्वयंवर गर्न चाहन्न, किनकि यस विषयमा कति मनुष्यहरू द्रव्य धनी, कति विद्या धनी, कति सिद्धि धनी, कति योग धनी, कति कीर्ति धनी हुन्छन् त कति संशय धनी, कति कर्म धनी हुन्छन्। ती मध्ये म धर्मधनी हुँ। आफ्नो धर्म छाडेर आफ्नै मनले गुरुजनको आज्ञा नपाइकन म कसैको पाणी ग्रहण गर्दिन। यस्ता प्रकारले ती प्रसिद्ध बटुको आशय जानेर उनको हातबाट आफ्नो हात छुटाएर अनि उनीहरूले आफ्ना परस्पर हेराहेर गरे। तब प्रमोदिनीले ती बटुकको गोडा पक्री, त्यसै गरी सुशीला र सुस्वरले उनको हात पक्रे। सुताराले अङ्गालो हाली र चन्द्रिकाले उनको मुख चुमी। तथापि त्यस स्थितिमा पनि ती ब्रह्मचारी जस्ताका त्यस्तै काम विकारले रहित भई निर्विकार नै रहे र प्रलयकालको अग्नितुल्य अत्यस्त क्रोधले चुर भएका ती ब्रह्मचारीले अटेरी ती कन्याहरूलाई यस्तो श्राप दिँदा भए, जसरी पिशाचिनी जस्तै भएर तिमीहरू ममा टाँसियो त्यसरी नै तिमीहरू पिशाचिनी भए। यस्ता प्रकारले प्रसिद्ध ब्रह्मचारीले शराब पिएका ती कन्याहरू तुरुन्तै उनलाई त्यागेर ती ब्रह्मचारीको सामु खडा भएर भने, हे पापी, हामी निरपराधिनी जन्म तिमीले यो के गर्यौ? प्रिय कार्यको बदला अप्रिय कार्य गर्यौ। तिम्रो यो
धर्म ज्ञानलाई धिक्कार्छ। जो मनुष्य आफ्नो अनुरागी भक्तजनहरूमा मित्रजनहरूमा द्रोह गर्दछन् त्यस्ता पुरुषहरूको दुवै लोकमा सुख नाश हुन्छ भन्ने कुरा हामीले सुनेका छौँ। त्यसकारण तिमी पनि हामीहरूको श्राप तुरुन्तै पिशाच हौ। यति भनेर चुप लागेका ती बालकन्याहरूले खुइय गर्न लागे तथा भोक प्यासले आकुल व्याकुल भए। हे शिव भट्ट ब्राह्मण, तब परस्परमा श्राप गरेर त्यसै तलाउमाको तीरमा ती कन्याहरू र त्यो प्रसिद्ध ब्रह्मचारी पनि सबै 6जना पिशाच भएर रहँदा भए। तब उस पिशाचका साथै ती पिशाचिनीहरू पनि पहिला गरेको पाप कर्मको त्यो भयङ्कर फललाई रुँदै कराउँदै बिताउन लागे। हे शिव भट्ट, पूर्वजन्ममा अर्जित गरिएको शुभ वा अशुभ कर्मको फल समय आएपछि भोग्नै पर्छ। त्यसैलाई देवताहरूले पनि आफ्नो छायालाई झैँ निवारण गर्न यानि हटाउन सक्दैनन्। त्यसपछि ती कन्याहरू र उस ब्रह्मचारीका आमा बुवा रुँदै तडपिँदै हिँड्थे। प्रारब्धको भेटमा अमिट हुने हुनाले ती बालाहरूलाई र उस ब्रह्मचारीलाई पनि चैन थिएन। पिशाच भएपछि ती पिशाचहरू आहारका लागि अत्यन्त दुखी भए र त्यसै तलाउको किनारमा यताउता भट्कदै बस्दथे। यस्तै प्रकारले धेरै समय बितेपछि मुनिहरूमा श्रेष्ठ लोमसजी पुष महिनाको शुक्ल चतुर्दशीको दिन अछोत तालमा स्नान गर्नका लागि त्यहाँ आए। तब ती ब्राह्मण लोमसलाई देखेर भोकले आकुल भएका ती सबै पिशाचहरू एकजुट भएर उनलाई मार्ने इच्छाले उनीतिर दौडे। किन्तु लोमसजीको अति कडा तेजले भत पोलिएको ती उनको अगाडि नजिकै रहन असमर्थ भएर सबै टाढा रहे। त्यसै बेला त्यहाँ वेदनिधि नामका ब्राह्मण टुप्लुक्क आइपुगे। हे शिव भट्टजी, अनि उनले लोमसजीलाई देखेर साष्टाङ्ग प्रणाम गरेर यानि उनका पाउमा ढोगेर उभि हात जोडेर शिर झुकाई मिठो बोली बोले, हे ब्राह्मण, हे महर्षि, ठुलो भाग्य उदाएपछि नै सज्जनहरूको सङ्गति यानि भेट हुन्छ। गङ्गा आदि गएका सबै तीर्थहरूको जो मनुष्य सधैँ नुहाउँछ अनि जो मनुष्य सज्जनहरूको सङ्गत गर्छ ती दुवै सत्सङ्ग गर्नु बडो उत्तम ठानिन्छ। हे ब्राह्मण, गुरु अर्थात् महात्माहरूको समागम पृथ्वी तलमा दुष्ट वा अदुष्ट फल दिनेवाला हुन्छ, अर्थात् स्वर्ग दिनेवाला या रोग हर्नेवाला हुन्छ। किन्तु त्यसमा धेरै विघ्न बाधा पनि हुन्छन्। यति भनेर वेदनीतिले ती पिशाचहरूको पहिले घटेको उनीहरूलाई अद्भुत वृत्तान्त बताए। यी उभिएका सबै तिनीहरू गन्धर्व कन्या हुन् र त्यो उभिएको त्यो बटुक चाहिँ मेरो छोरा हो। यी सबै नै परस्परमा सराप गरेर पिशाचहरूले मलिन अनुहार पारेर हे मुनिहरूमा श्रेष्ठ लोमसज्यू, तपाईँका अगाडि उभिएका छन्। अब आज तपाईँका दर्शनले यी कुमारहरूको र त्यस कुमारको उद्धार हुनेछ। के सूर्योदय भएपछि पनि अन्धकारको राशि गुफामा घुस्त्रदैन र? हे शिव भट्ट, त्यो कुरा सुनेर दयाले मन पग्लिएका अत्यन्त तेजस्वी लोमस ऋषिले पुत्रको दुःखले दुखित ती मुनि वेदनिधिलाई भने, मेरो कृपाले यी बालकन्याहरूलाई र त्यस बटुकलाई पनि तुरुन्त पूर्व स्मृति प्राप्त हुनेछ र जसले तिनको परस्पर श्राप नाश हुन्छ त्यस्तो धर्म पनि म बताउँछु भनी लोमसले भन्नुभयो। अब यिनीहरूले मेरो साथ रहेर विधिपूर्वक माघभरि नै माघ स्नान गरून्। माघभरिको स्नानले मात्र माघको अन्त्यमा श्रापबाट छुट्न सक्दछन्, होइन भने अरू उपायले यिनको उद्धार हुन सक्दैन। हे वेदनिधि, श्राप रूपी पापको फल र मनुष्यहरूको पापको नाश तीर्थमा माघ स्नान गर्नाले मात्रै हुन्छ। मेरो यस्तो निश्चय बुद्धि यानि निश्चय छ। 7 जन्मदेखि पाप र वर्तमान जन्ममा गरिएको महापाप पनि विशेष गरेर पुण्य तीर्थमा गरिएको माघ स्नानले सारा डढ्छ अर्थात् नाश हुन्छ। मुनिहरू जन पापको कुनै प्रायश्चित देख्दैनन्। त्यस्तो पाप पनि पुण्य तीर्थमा माघ स्नान गर्नाले नाश हुन्छ भन्दछन्। जानी आफ्नै मनले कोही जन माघ स्नान गर्छ भने त्यस स्नानले त्यो मोक्ष फलको भागी हुन्छ। हिमालयको पर्वतीय प्रान्तमा रहेको तीर्थमा अर्थात् देवघाटको त्रिवेणीमा गरिएको माघ स्नानले सारा पाप नाश हुन्छ। त्यसकारण अब यी कन्याहरू र तिम्रो त्यो छोरा तथा तिमी पनि सबै सद्गति चाहनेहरू मेरो साथ देवघाट त्रिवेणीमा हिँड। त्यहाँ देवताहरूलाई पनि दुर्लभ हुने माघ स्नान माघभरि सबै एकैसाथ गरौँ। त्यही नै पापबाट उत्पन्न भएको यो पिशाच तत्त्वबाट यिनीहरूको तुरुन्तै छुटकारा पाउनेछन्। यति भनी भोलिपल्ट नै ती सबै अत्यन्त खुसी हुँदै लोमसका साथ उनका कृपा शक्तिले आकाश मार्गद्वारा देवघाटका लागि अछोतबाट प्रस्थान गरेर उसै दिन
दिनकै बाँकी छँदै उहाँ पुगी तीर्थयात्रीहरू बनाइरहेको छाप्रो डेरा जमाए। लौ अब पिशाचहरूबाट मुक्त हुन चाहने यी कन्याहरू र तिम्रो यो छोरा पनि अनि तिमी पनि सबैले मेरो भनाइ अनुसार यस त्रिवेणीमा मेरो साथै सधैँ मकर राशिमा सूर्य रहन्जेल नआओ। यस त्रिवेणीका जलका प्रभावले पहिलेका सारा पाप नष्ट हुन्छ भनी तिनीहरूलाई माघभरि त्रिवेणीमा नुहाउन लगाए। त माघको अन्त्यमा ती सबै पिशाचबाट मुक्त छुटेर पहिलाकै रूप अर्थात् पहिला जस्तै थिए उस्तै रूपमा उस्तै भेषमा प्राप्त भए। तब वेदनिधिले आफ्नो छोरालाई र ती दिव्य रूपका कन्याहरूलाई देखेर भित्रभित्रै प्रसन्नचित्त भएका छँदा श्रद्धापूर्वक लोमसको स्तुति गरेर भने, तपाईँको कृपाले मात्रै पापरूपी समुद्रबाट यिनीहरूको पार पाएँ। यस ऋषिहरूमा श्रेष्ठ प्रभु, अब यी बालबालिकाहरूलाई के गर्ने यसको बारे उचित आज्ञा होस्। तब लोमसले भन्नुभयो, यो कुमार वेद पढिसकेको र आश्रमको नियम पनि पुरा गरिसकेको पट्टु छ, तसर्थ अब यो केटो आफूमा प्रेम गर्ने यी पाँचैवटी करकमल प्रकोश अर्थात् पाणी ग्रहण गरोस्। त्यसपछि लोमसका आज्ञाले र अनि आफ्ना बाबुको वचनले विवाहका लागि चाहिने आवश्यक शुभ वस्तुहरूले र त्यहाँको रैथाने ऋषिहरूद्वारा पढिएका वेदमन्त्रका ध्वनिहरूले मङ्गलचार गरिएको त्यो धर्मात्मा ब्रह्मचारीले विवाहको विधिले तुरुन्तै त्यही धर्मपूर्वक ती पाँचैवटी कन्याहरूको हात पक्रियो अर्थात् तिनीहरूसित विवाह गर्यो। तब आफ्नो आफ्नो मनोरथ पुरा भएको ती सबै कन्याहरू आनन्दले मस्त हुँदा भए। त्यो पट्टो कुमार पनि प्रसन्न भए। त्यसपछि ती वर वधुलाई गृहस्थ धर्मको शिक्षा र परमा शराबको कारणले मात्रै प्राप्त भएको यो संयोगको फल र मेरो आशीर्वादले प्राप्त भएको सारा ऐश्वर्य प्राप्त गर अनि यस्तै रूप रङ उमेरमै रहेर यस्तै रहिरहेको यस पतिका साथ आउने प्रलयकालसम्म रहिरह्यो भन्ने आशीर्वाद दिएर हिँड्न लाग्दा ती वीर वधुहरूद्वारा र वेदनिधिले श्रद्धा भक्तिपूर्वक नमस्कार प्रणाम ढोग गरिएका ती लोमस ऋषि पनि दौतहरूले निवास गरेको मेरो पर्वतको आफ्नो आश्रम जाँदा भए। अनि वेदनिधि पनि पाँचवटी बुहारी र छोरीलाई अघि लगाएर हर्षित हुँदै कुबेरको नगरी अलकापुरीमा गए। विवाह भएको 7 वर्षसम्म पनि ती परीहरूमा सन्तान नभएकाले तब फेरि अक्षोदमा मकर स्नान गर्न गएका लोमस ऋषि बाठौँ ती 5 परीहरू पतिसहित गएर उनलाई ढोगी आफ्नो दुःख हल बन्ती चढाए। त लोमस ऋषिले उनीहरूलाई भन्नुभयो, सन्तानका लागि अब तिमीहरू सबै पतिका साथ यसै अक्षोदमा लगालग तीनवटा माघका मकर स्नान विधिपूर्वक गर्नुपर्छ अनि मात्र तिमीहरूको सन्तान हुन्छन्। लोमसका आज्ञा अनुसार उनले बताए बमोजिम उनीहरूले 3वटा मकर स्नान गरेपछि तिनले ध्याल्ती छोराछोरी पाए। तसर्थ हे शिव भट्ट ब्राह्मण, तिमी पनि यो देवघाटको त्रिवेणीमा विधिपूर्वक नियमपूर्वक पत्नी सहित भई लगालग 3वटा माघभरि मकर स्नान गर त अनि म तिमीलाई आकाशमा सूर्य चन्द्र रहन्जेल नाउँ चलिरहने सन्तान दिनेछु। यति भनी सिद्धिविनायकज्यू चुप लागे। हे अगस्त्य मुनि, तब सिद्धिविनायकले बताए बमोजिम शिव भट्टले विधि विधान सहित मकर राशिमा सूर्य सरेको दिन माघे सङ्क्रान्तिका दिनदेखि माघ मसान्तसम्म नियममा रहेर 3वटा माघ स्नान पुरा गरे। देवघाटमा माघ स्नान गर्दा प्रत्येक माघका 30 दिनसम्म नै दिनहुँ कुनै न कुनै वस्तु दान गर्न गर्थे। माघको पहिलो दिन माघे सङ्क्रान्तिमा बिहानै त्रिवेणीमा नुहाई धुवाई आई तिलको झेक्राले जिउ सेकाई ब्राह्मण दाम्पति बोलाई तिनलाई तिलका लड्डु भुटेको तिलमा सक्खर घिउ हाली मुकुयाएको तिल भुङ्ग्रोमा पोलेको वा आगोमाथिको पानी उसिनेको तरुलका टुक्रा त्यसै सरखण्ड सुठुनी आलु पिँडालु एवं बुहोतमा भरी घिउ तथा सक्खरका डल्ला अनि ती दाम्पतिलाई नै खिचडी खाना प्रशस्त पुग्ने गरी 1 मान वा बेसी नै मसिना नयाँ चामल त्यति नै दलेको मासको खोस्टो दाल त्यस खिचडीमा हाल्न चामलको आधा नापको घिउ अनि अरू तरकारी अचारका लागि चाहिने सार सामानले टन्च भएका सिधा र लाउन तयारी उनी
कुनै लुगा वा उडुन वा सुती धोती उपरना आदि दान दिन्थे। गरिब गुरुवालाई पनि तिलको लड्डु र गुडका लड्डु बनाइदिन्थे। आशाले आउनेहरूको लागि पनि पोल्टो भरिदिन्थे। अनि अरू प्रत्येक दिन चाहिँ दाउरा, कम्बल, वस्त्र, जुत्ता, घिउ, तेल, डस्ना, तकिया, दोलाई, पाखी, अन्न, सुन, कमण्डलु, खण्डदीप तथा कङ्गालहरूलाई भोजन, लुगाफाटा, भरभराउँदा मक्कल, तातो तातो दूध, हलुवा, पुरी, तरकारी, खिचडी, जुलेबी एवं जाडोले थुरथुराइरहेका कङ्गालहरूलाई कम्बल र खाना आदि गुप्तदान। अनि चटाई, गुन्द्री, बर्का, काने, टोपी, तयारी लगाउने लुगाहरू मध्ये कुनै न कुनै एउटा चिज बाहुनहरूलाई दान दिने र गरिबहरूलाई बाँडिदिने गर्थे। यसै गरी 3वटा माघभरि मकर स्नान गरेपछि लगत्तै आउँदो मङ्गलबार सिद्धिविनायकको पूजा गर्न गएका शिव भट्ट दाम्पतिले पूजा गरिसकेपछि सन्तान प्राप्तिको लागि प्रभुको आज्ञा अनुसार 3वटा मकर स्नान विधिपूर्वक हामीले पूरा गर्यौँ। हे प्रभु, अब हामीलाई प्रभुको करार अनुसार सन्तान दिनुहोस् भन्ने प्रार्थना गरिरहेका ती भक्त शिव भट्ट दाम्पतिले सिद्धिविनायकले भने, हे शिव भट्ट दाम्पति, आजको 8औं दिनमा बिहानै आई यसै गरी मेरो पूजा गर्नु र उसै बेला एउटा गाई आएर तिम्रो मुख हेरिरहनेछ। तिमीले पनि गाईको मुख हेरेर पूजा गर्नु। अनि गाईले गोब्र्याउनेछ। त्यो गोबर भूमिमा खस्न नपाउँदै हातमा थापी घर लैजानु र तसलामा राखी माथिबाट तसलाले छोपिदिनु। 4 दिन भएपछि हेर्नु, कन्या उत्पन्न भइरहेकी हुनेछ। छोरो भने तिमीले पूर्व जन्ममा राखेका छैनौ। यति विनायकको आज्ञा सुनि शिव भट्ट ब्राह्मण र सती ब्राह्मणी सिद्धिविनायकले दण्डवत प्रणाम गरी घर फर्के। उता सिद्धिविनायक पनि अन्तर्ध्यान हुनुभयो। त्यसको 8 दिनपछि मङ्गलबार बिहानै समस्त पूजा सामग्री लिई दुवै स्त्री पुरुष सिद्धिविनायकको मन्दिरमा गई पूजा गर्न लाग्दा एउटा गाई आएर हेरिरहिन्। अनि शिव भट्टले सिद्धिविनायकको पूजा सकेर गाईको पनि पूजा गरे। तब गाईले गोब्र्याइन् र शिव भट्टले त्यो गोबर भूमिमा खस्न नपाउँदै हातमा थापेर सिद्धिविनायकलाई दण्डवत प्रणाम गरी सानन्द घर आए। अनि त्यो गोबर तसलामा राखी माथिबाट तसलाले छोपिदिए। 4 दिन भयो र माथिको तसला झिकी हेर्दा कन्या उत्पन्न भइरहेकी देखे। कस्ती कन्या भने मध्याह्नकालमा सूर्य जस्तै तेज भएकी, पूर्ण चन्द्र जस्तै मुखमण्डल भएकी, वासुकी नाग झैँ हात पाउ भएकी र बाघको जस्तै कमर भएकी, सावित्री जस्तै पैताला भएकी। त्यस्तै परम सुन्दरी कन्या देखेर शिव भट्ट र सती अत्यन्त हर्षित भई तसलामाबाट झिकेर निदान गरी राम्रो सुरक्षा गरी पाले। त्यस बालिकालाई खान दुध भएन र फेरि सिद्धिविनायकको मन्दिरमा गई पूजा गरे। अनि गणनाथ प्रसन्न भए, शिव भट्ट ब्राह्मण, हे सती ब्राह्मणी, के भन्ने इच्छा छ भन। त्यस्तो आज्ञा भएको सुनि शिव भट्ट बिन्ती गर्दछन्, हे गणनाथ, हजुरको कृपाले सन्तान पाएँ, तर त्यस बालिकालाई खान दुध भएन, त्यही बिन्ती गर्न आएको हुँ। त्यति सुनेर त्यस बालिकालाई दुध दिए जाऊ भनेर सिद्धिविनायक अन्तर्ध्यान हुनुभयो। अनि सतीले आफ्नो स्तन निचोरी हेर्दा दुध आयो र त्यस बालिकालाई खान दिई बढाइन्। जस्तै सीताजी उत्पन्न हुँदा राजा जनकलाई आनन्द भएथ्यो, त्यस्तै ती बालिका उत्पन्न हुनाले शिव भट्ट र सतीलाई आनन्द भयो। त्यसपछि योग्य ब्राह्मणहरू डाकी नामकरण संस्कार गराए। ती ब्राह्मणहरूले भने, हे शिव भट्ट, गाईको गोबरबाट उत्पन्न भएकी हुनाले यी बालिकाको नाम गोमा भएर यी बालिका भाग्यमानी हुनेछिन्, सम्पूर्ण लोकले सम्मान गर्नेछन्। यति ब्राह्मणहरूले भविष्यवाणी गरेपछि शिव भट्टले यथेष्ट भोजन र दक्षिणा दिई विदा गरे। आगन्तुक सबै ब्राह्मणहरूले आफ्नो आफ्नो आश्रम गए। त्यसपछि ती गोमा नामकी कन्या शुक्ल पक्षका चन्द्रमा झैँ प्रतिदिन बढेर 5 वर्षकी भइन्। अनि शिव भट्ट ब्राह्मणले र सती ब्राह्मणले एक दिन कन्यालाई भने, हे पुत्री, हामी गङ्गा स्नान गरेर आउँछौँ, तिमी पूजाको निम्ति अक्षता केलाइराखे भनी अराए। दुवै दम्पति नित्य गङ्गा स्नान गरेर हरिहरको पूजा गरी सुवर्णादि द्रव्य दान गरेर आउँथे। त्यही क्रमले दान गर्दा गर्दा अमरावती थर्कियो र देवराज डराई समस्त देवताहरूका साथमा लिई कैलाशमा श्री महादेव कहाँ गएर बिन्ती गरे, हे ईश्वर, मृत्युमण्डलमा हिमालयको पर्वत श्रृङ्खलाको दक्षिण भागमा एउटा ब्रह्मपुर भन्ने नगर छ। त्यहाँ शिव भट्ट नामका ब्राह्मण र सती नामकी तिनकी पतिव्रता स्त्री छन्। ती दुवै स्त्री पुरुषले हजुरको पुत्र सिद्धिविनायकको सेवा गरे र सिद्धिविनायक खुसी भई असङ्ख्य सम्पत्ति दिए। ती शिव भट्टले सम्पत्ति पाएपछि नित्य गङ्गा स्नान गरेर
हरिहरको पूजा गरी सुवर्ण दिनाना द्रव्य दान गर्नाले अमरावती थर्कियो। हे शम्भु, म अरू पनि बिन्ती गर्दछु। ती शिव भट्टले सम्पत्ति पाएपछि सन्तान भएनन् भनेर फेरि सिद्धिविनायकको सेवा गरे। तब सिद्धि गणेशजी खुसी भएर सकल लक्षणले युक्त भएकी परम सुन्दरी एउटी कन्या पनि वरदान दिए। हे प्रभु, हामीहरूको रक्षा गरिबक्सोस्। हजुरले रक्षा नगरे अमरावतीबाट हामी च्युत हुनुपर्नेछ। यति इन्द्रको प्रार्थना सुनि महादेव आज्ञा हुन्छ। हे देवेन्द्र, नडराऊ, म रक्षा गर्नेछु। अब सबै अमरावती जाऊ। शिवजीको त्यस्तो आज्ञा सुनि उहाँलाई धन्यवाद प्रणाम गरी सुरराज इन्द्र अमरावती फर्किए। त्यसपछि महादेव भिक्षुक रूप धारण गरी देवताको रक्षाका निम्ति जटाको मुकुट बनाई बायाँ हातमा त्रिशूल र दाहिने हातमा डमरू लिई भस्म लेपी गरी शिव भट्ट ब्राह्मणको घर पुगी भिक्षा माग्नुभयो। गोमा आफ्नो पिताका पूजाका लागि अक्षता केलाइरहेकी थिए। निकै बेरपछि, हे भिक्षुक, मेरो मातापिता गङ्गा स्नान गर्न गएका छन्, म अक्षता केलाउँदैछु, एकैछिन पर्ख, भिक्षा दिने अरू कोही छैनन्। यति भनेर पर्खाइराखिन् अनि अक्षता केलाइसकेर भिक्षा लिए। भिक्षुक रूप श्री महादेव छेउ आई। हे भिक्षुक, मेरो मातापिता घरमा छैनन्, म अक्षता केलाउँदै थिएँ, त्यसै कारण विलम्ब भयो, दुःख नमान, भिक्षा ल्याऊ भनिन्। गमाको यति कुरा सुनेपछि भिक्षुक रूप महादेव भन्नुहुन्छ, हे ब्राह्मणी, यतिका बेर पर्खाइ बल्ल अब भिक्षा दिन आइस्। म त्यो भिक्षा लिन्न, दिने भए तेरो बुवाको पूजा गर्न केलाइरहेको अक्षता दे। यति भिक्षुक रूप महादेवको वचन सुनि गोमाले लिने भए भिक्षा ल्याऊ, नलिने भए अक्षता त म दिने होइन भनिन्। गोमाको त्यस्तो वचन सुनेर रिसाएका महादेवले, हे पापिनी ब्राह्मणी, तैँले अहङ्कार गरेर मलाई भिक्षा दिनस्, अत तँलाई श्राप दिन्छु। त 7 वर्षकी हुँदा 70 वर्षको बुढोसित तेरो विवाह होस्। फेरि तेरा मातापिताले महाकष्ट गरी सही सिद्धि बनाएको सेवा गरेर पाएको सबै सम्पत्ति पनि नाश होस्। फेरि तँलाई पनि अनेक थरीको दुःख आइपरुन्। फेरि तेरा मातापिता पनि चाँडै नै मरिजाउन्। यति 4 थोक तँलाई श्राप दिए। यति भनी त्यो भिक्षुक पनि भिक्षा पनि नलिई त्यहाँबाट अन्तर्ध्यान भई कैलाशमा पुग्दा भए। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्तानी व्रत परमेश्वरी व्रत कथायां गोमोत्पत्ति नाम 20 आरती पुष्पाञ्जली। कथा सुन्ने सबै श्रोताले नित्य कथा सुनिसकेपछि चन्दन अक्षता फूल लिएर उभिए हात जोड्नु अनि वक्ता पण्डितले तल लेखिएको श्लोकहरू पढ्नु। उपनयतो मङ्गलं वा सकलमङ्गलालय श्रीमदिनकर किरण निबोधित नवनीयदल निवेक्षण कृष्ण काले वर्षतु पर्जन्य पृथिवी सत्शालिनी देशोऽयं शुभरहितो ब्रह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निधना सधना सन्तु जीवन्तु शरदं शतं। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यात्रा चित्तोद्धार कथा प्रसंग या कुञ्जितसारहार धवला या शुभ्रवस्त्रावृता या वीणावर्धनमण्डितकरा या श्वेतपद्मासना या ब्रह्मचित्तशङ्कर प्रभृति वीरदेवी सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यपा कायेन वाचा मनसिन्यर्वा बुद्ध्यात्मना वा प्रकृति सहवत् करोमि यद्यत् सकलं परस्मै नारायणायति समर्पयेत्। श्री स्वस्तानी देव्यार्पणमस्तु। यति भनिसकेर कथा सुन्ने जति समस्त श्रोताहरूले पुस्तकको भाषामाथि पुष्पाञ्जली चढाई पुस्तकलाई ढोक गर्नु र आफ्नो आफ्नो मनको इच्छित वरदान माग्नु। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। राधे राधे।